नमस्कार, क्यापिटल समाचारमा स्वागत छ। म कुलचन्द्र विष्ट। सुरुमा अहिलेसम्मका मुख्य समाचारका शीर्षकहरू। देशभर कोरोना भाइरस विरुद्धको खोप अभियान सुरु। पहिलो चरणमा 4,30,000लाई खोप दिने सरकारको तयारी। 3 महिनाभित्र सबैलाई खोप उपलब्ध गराइसक्ने प्रधानमन्त्री ओलीको भनाई। नेकपा प्रचण्ड नेपाल पक्षद्वारा संसद विघटन विरुद्ध धरना कार्यक्रम आयोजना। विभाजित पार्टीलाई एकता गराउने भन्दै उपाध्यक्ष गौतमद्वारा नेकपा एकता राष्ट्रिय अभियानको घोषणा। सरकारद्वारा वैज्ञानिक वन व्यवस्थापन कार्यविधि 2071 खारेज। कटान भइसकेका काठ दाउरा सदुपयोग, बिक्री वितरण तथा ओसार प्रसार खुल्ला गर्ने तयारी। विश्वभर कोरोना भाइरसबाट संक्रमित हुनेको संख्या 10 करोड नाग्यो। धेरै मुलुकहरूमा कोरोना विरुद्धको खोप सुरु भए पनि नयाँ प्रकार फैलिरहेकाले संक्रमितको संख्या बढ्दो। राष्ट्रिय महिला लीग फुटबल अन्तर्गत बुधबार भएको खेलमा विराटनगर महानगरपालिकाको फराकिलो जित। कुसुम खतिवडाले ह्याट्रिक गर्दा चन्द्रपुर 5-0 गोल अन्तरले पराजित। Capital Connection. Connecting worldwide. जनताको लागि यो दुःखदको कुरा हो, किनभने जनताले विश्वास गरेर दिएको हो। 5 वर्ष तिमी चलाऊ, देशलाई बनाऊ र तिम्रो हातमा हामीले सुम्पेका छौँ। हामीलाई पनि शान्ति देऊ, देशलाई पनि समृद्ध बनाऊ भनेर दिएको हो। त्यसको लागि जनतालाई भन्ने कुरा होइन। तर बीचमा आइसकेपछि के भयो भनेको उनीहरूको आन्तरिक कुरा मिलेन। विडम्बना, हामी कहाँ योग्य पनि छैन, विज्ञ पनि छैन, प्राज्ञ पनि छैन। किनभनेदेखि उनीहरू पछाडि लाग्न सकेन। नलागिसकेपछि यहाँबाट चाहिँ टिकट काटेर अब बाहिर जानु पर्यो। र नेतृत्व नै छैन कि यहाँ त नेता मात्रै भयो कि। एक घरमा 6 जना छ भने 6 थरीको नेता जन्म भयो, नेतृत्व भएन। अहिले पनि जति पनि नेतृत्व नेतामा हुनुहुन्छ उहाँहरू योग्यता पनि छ उहाँसँग, तर योग्य चाहिँ हुनु भएन। योग्य चाहिँ भएन कि। योग्यता छ, योग्य भइदिएन। अहिले हाम्रो यहाँ हेर्ने हो भने एग्रिकल्चरको लागि के छ भन्ने हो भने भएको फर्टाइल ल्यान्डहरूमा चाहिँ टोटल त्यहाँ चाहिँ एग्रिकल्चर फसलहरू उत्पादन हुनुपर्नेमा त यहाँ सबै कङ्क्रिट र रड मात्रै उत्पादन भइरहेछ। तर यहाँ त के छ भने प्लानर चाहिँ नभएको होइन, प्लान गरेको थियो। त्यही विषयमा चाहिँ उहाँले पिएचडी गरेका पनि छन्। तर त्यो पिएचडी कहाँबाट गरेको छन्? जुन देशबाट पिएचडी गरेर आएको, अमेरिकाबाट पिएचडी गरेको कि फरेनबाट पिएचडी गरेर आएको छ। अनि त्यही अनुरूपको चाहिँ यहाँ यस्तो भएको थियो भनेर नेपालमा बसेर सिंहदरबारभित्र बसेर फरेनको प्लान भनेर कहाँबाट हुन्छ सर? क्यापिटल समाचार अब विस्तारमा। बिहान बालुवाटारबाट भिडियो कन्फरेन्स मार्फत खोप अभियानको उद्घाटन गर्नुभएको। यो लगतै खोप अभियान देशभर सुरु भएको छ। अभियान उद्घाटन लगतै नेपालमा कोरोनाको पहिलो खोप काठमाडौँको टेकु स्थित शहीद शुक्रराज ट्रपिकल तथा सरुवारोग अस्पतालका निर्देशक डाक्टर सागर राज भण्डारीले लगाउनु भएको छ। काठमाडौँ उपत्यकामा 17वटा सहित देशभर 120 केन्द्रबाट कोरोना खोप दिइने बताइएको छ। अचला लोहनीको रिपोर्ट। भारत सरकारले अनुदानमा उपलब्ध गराएको कोभिसिल्ड नामक खोप पहिलो चरणमा बुधबार स्वास्थ्य कर्मी, सरसफाई कर्मी, एम्बुलेन्स चालक, सब व्यवस्थापन गर्ने व्यक्ति, खोप केन्द्रमा खटिने सुरक्षाकर्मी, वृद्धाश्रममा काम गर्ने कर्मचारीलाई दिइनेछ। शुक्रराज अस्पतालमा कोरोना संक्रमणको उपचार तथा व्यवस्थापनमा खटेका चिकित्सक, नर्स, स्वास्थ्य कर्मी तथा सरसफाई कर्मी गरी 264 जनाले बुधबार नै खोप लगाएका छन्। यही अस्पतालमा रहने खोप केन्द्रमा स्वास्थ्य सेवा विभाग अन्तर्गत रहेका स्वास्थ्य कर्मी, काठमाडौँ अस्पताल, ब्लू क्रस सहित राजधानीका विभिन्न अस्पतालका 2000 भन्दा बढी स्वास्थ्य कर्मीलाई यो खोप दिइनेछ। कोरोना विरुद्धको खोप लगाउन डराउनु पर्दैन भन्ने सन्देश दिन आफूले सुरुमै खोप लगाएको अस्पतालका निर्देशक डाक्टर सागर राज भण्डारीको भनाइ छ। पहिलो पटक मैले यो भ्याक्सिन लगाएको छु हैन यो देशमै, र 1 घण्टा 1.5 घण्टा भइसक्यो। मलाई केही पनि त्यस्तो लक्षण केही भएको छैन। एकदम सेफ छु, फिट एन्ड फाइन छु। जसरी फिट एन्ड फाइन छु हजुरहरू पनि फिट फाइन हुनुहुन्छ। त्यसकारण चाहिँ कुनै सङ्कोच नमानिकन चाहिँ एकदमै लगाइदिनुहुन्छ म अनुरोध गर्न चाहन्छु। काठमाडौँको महाराजगञ्ज स्थित त्रिवी शिक्षण अस्पतालमा पहिलो दिन बुधबार नै 300 जना स्वास्थ्य कर्मीले खोप लगाएका छन्।
मनमोहन कार्डियोथेरासिस भास्कुलर तथा ट्रान्सप्लान्ट सेन्टर र बीपी कोइराला नेत्र अध्ययन केन्द्रका 3000 भन्दा बढी चिकित्सक र स्वास्थ्य कर्मीले पनि खोप लगाउने स्वास्थ्य मन्त्रालयले जनाएको छ। कान्ति बाल अस्पताल, चिरायु अस्पताल र इसान बाल अस्पतालका स्वास्थ्य कर्मीले पनि टिचिङ अस्पतालमै खोप लगाउने गरी केन्द्र निर्धारण गरिएको छ। सशस्त्र प्रहरी अस्पताल बलम्बुमा 500 भन्दा बढीले खोप लगाउँदैछन् भने पहिलो चरणमा कुल 4,30,000लाई खोप दिने सरकारको तयारी छ, जसको विश्वसनीयतामाथि प्रश्न उठिरहेको बेला स्वास्थ्य मन्त्री हृदय त्रिपाठीले कोभिसिल्ड खोपको प्रभावकारितामा आशंका नगर्न आग्रह गरेका छन्। आउँदा दिनहरूमा खोपको उपलब्धताका आधारमा बाँकी लक्षित समूहका व्यक्तिहरूलाई क्रमशः खोप सेवा प्रदान गर्ने कार्य अनवरत जारी रहनेछ। पहिलो चरणमा 7वटै प्रदेशको फोहोर मैला व्यवस्थापनमा खटिने फोहोर संकलक तथा चालक, एम्बुलेन्स तथा सब वाहन चालक र सहचालक, प्रत्यक्ष उपचारको सेवा दिने वा खोप व्यवस्थापनमा खटिने स्वास्थ्य कर्मी, खोप केन्द्रमा खटिने सुरक्षाकर्मी तथा स्वयंसेवक, सब व्यवस्थापनमा खटिने व्यक्ति, स्वास्थ्य स्वयंसेवक, अन्तर्राष्ट्रिय प्रवेश बिन्दुमा कार्यरत स्वास्थ्य कर्मी र अन्य कर्मचारी, वृद्धाश्रमका व्यक्ति तथा हेरचाहमा खटिने कर्मचारी एवं कारागारका कैदी र सुरक्षाकर्मीलाई समेत खोप दिने स्वास्थ्य मन्त्रालयले जनाएको छ। कोभिसिल्ड खोप अक्सफोर्ड विश्वविद्यालय र एस्ट्राजेनेका नामक औषधि उत्पादन कम्पनीले संयुक्त रूपमा विकास गरेका हुन्। भारतको सेरम इन्स्टिच्युटले खोप उत्पादन गरिरहेको छ, जसको प्रभावकारिता 70% मै सीमित छ र यसले निम्त्याउने जोखिमका बारे भारतमै प्रश्न उठिरहेको छ। क्यापिटल समाचारको लागि क्यामेरामा सुरेन भण्डारीको साथमा अचला लोहनी, काठमाडौँ। प्रधानमन्त्री केपी शर्मा ओलीले 3 महिनाभित्र सम्पूर्ण नेपालीलाई कोभिड-19 विरुद्धको खोप उपलब्ध गराइसक्ने बताउनु भएको छ। बुधबार कोभिड-19 विरुद्धको खोप अभियानको शुभारम्भ कार्यक्रममा बोल्दै प्रधानमन्त्री ओलीले सम्पूर्ण नेपालीलाई 3 महिनाभित्र कोभिड-19 विरुद्धको खोप उपलब्ध गराइसक्ने बताउनु भएको हो। भारत सरकारले अनुदान उपलब्ध गराएको 10 लाख डोज खोप बुधबारदेखि देशभर लगाउन सुरु गरिएको छ। पहिलो चरणमा फ्रन्टलाइनमा काम गर्ने स्वास्थ्य कर्मी, सुरक्षाकर्मी तथा सरसफाई कर्मी लगायतलाई लगाउन सुरु गरिएको हो। पहिलो डोज लगाएको 28 दिनपछि दोस्रो डोज लिनुपर्ने हुन्छ। प्रधानमन्त्री ओलीले कोभिड-19 विरुद्धको खोप नाफा कमाउने तथा व्यापारको माध्यम बन्न नहुने पनि बताउनु भयो। उहाँले कुनै पनि गरिब देश अथवा गरिब मानिस खोपबाट वञ्चित हुन नहुने र सबैको पहुँचमा हुनुपर्ने बताउनु भयो। सरकारले अनुदानमा अथवा किनेर ल्याएको खोपलाई नेपाली नागरिकले निःशुल्क रूपमा पाउने उहाँको भनाइ छ। प्राथमिकताको आधारमा क्रमशः आम नागरिकलाई खोप उपलब्ध गराउने उहाँले बताउनु भयो। प्रधानमन्त्री ओलीले कोभिड विरुद्धको खोपको निम्ति अन्य मित्र राष्ट्र र संघ संस्थाहरूसँग पनि कुराकानी भइरहेको जानकारी दिनुभयो। भारत सरकारसँग थप खोप उचित मूल्यमा किन्ने कुरा पनि भइरहेको उहाँको भनाइ छ। प्रधानमन्त्री ओलीले खोप प्रारम्भ भएपछि कोभिड-19 सम्पूर्ण रूपमा नियन्त्रण नभएसम्म मास्क प्रयोग गर्ने, सामाजिक दूरी कायम गर्ने, सरसफाई र खानपानमा ध्यान दिन पनि आग्रह गर्नुभएको छ। अब बेला र बोली। आज हामीले काठमाडौँको टेकु स्थित शहीद शुक्रराज ट्रपिकल तथा सौरारोग अस्पतालमा कोरोना खोप लगाएकाहरूलाई सोधेका थियौं कोरोना विरुद्धको खोपको बारे के भन्नुहुन्छ। हेरौं सर्वसाधारणको बोली उनीहरूकै शैलीमा। मैले खोप लगाउँदाखेरि मलाई खासै केही अनुभव पनि भयो, त्यो दुख्ने अर्ने त्यस्तो पनि भएको छैन अहिलेसम्म। आधी घन्टामा यहाँपछि तपाईँहरूले देख्नुभयो, दुखाइ पनि भएको छैन। अब यसको केही समस्याहरू देखिन्छ कि देखिँदैन आउने समयमा म तपाईँहरूलाई भन्छु। तर यो खोप लगाउँदाखेरि केही भइहाल्छ कि उति बेला मान्छे मरिहाल्ने हो कि जुन किसिमका बाहिरतिर आइरहेका र्युमर्सहरू थिए, त्यो र्युमर्सहरू तपाईँहरूले पनि प्रत्यक्ष रूपमा आज देख्नुभयो। हामीले खोप लगायौँ, हामी सुरक्षित छौँ, अहिलेसम्म कुनै किसिमको समस्या देखेको छैन। आधी घन्टा नागिसक्यो, दुखाइ पनि भएको छैन मलाई। यो चाहिँ सुरक्षित छ खोप, सबैले हामीले लाउनुपर्छ र यो सबै जति पनि फ्रन्टलाइनर हामी कर्मचारीहरू छौँ, चाहे त्यो सफाई कर्मचारी, स्वास्थ्य कर्मचारी, सबैलाई चाहिँ मैले भन्न खोजेँ कि यो चाहिँ सबैको लागि सुरक्षित छ। मैले पनि लगाएको छु भनेपछि म सबै महिला दिदीबहिनीहरूलाई पनि आग्रह गर्दछु कि निर्धक्क भएर यो खोप लगाउनुहोस्। यो खोप लगाउँदा देख्नु होला फेसियल एक्सप्रेसन पनि अलिकति पेन भएको पनि मलाई फिलिङ भएन र त्यसपछि हामी यहाँ आधा घन्टा अब्जर्भेसनमा पनि बसिरहेको छौँ, देखिहाल्नु भएको छ, केही पनि फिलिङ छैन। जहाँसम्म उहाँहरूले भन्नुभएको छ होइन, जहाँसम्म खोप चाहिँ अहिलेसम्म राम्रो भइरहेछ भनेर भनिराख्नु भएको छ। अब उहाँहरूले भनेअनुसार हामीहरूलाई पनि त्यही लाग्छ जो अलि नियन्त्रण केही कम हुन्छ होला है। अब आफ्नो एक्सपिरियन्स भएको भए त अब भन्न सकिन्थ्यो कि कन्फिडेन्टली भन्न सकिन्थ्यो होइन, तर उहाँहरूले भनेअनुसार चाहिँ जियोस् कम हुन्छ होला। पहिलेको भन्दा अहिले केही नियन्त्रण भएको जस्तो लाग्छ। अब भारततिर त धेरै जोखिममै थियो, अहिले चाहिँ खोप आउँदाखेरि अहिले धेरै राम्रो नै भएछ। अहिले
सबैले आन्दोलन गिराउनु हुँदैन भन्ने छ। मेरो विचारमा यो राम्रो कुरा हो। यो अहिले अब नेपालमा काठमाडौँमा खास गरी विकराल रूपमा भयावह भएको अवस्थामा कोभिड विरुद्धको खोप आएको छ भनेपछि त्यो मेरो सोचमा चाहिँ त्यो राम्रो कुरा हो। अनि अब नेपाल सरकारले राम्रै गरेको छ खोपको बारेमा। खोप ल्याएर जे अब झन् आत्मबल बढ्ने छ सबैजनाको। अब डराउनु पर्ने आत्तिनु पर्ने केही छैन। जे ठिकै हुन्छ, सबैलाई राम्रै हुन्छ होइन। त्यस्तो अब आँतेर केही हुँदैन। खोपले अब खोप आइसकेको छ, कोही पनि नआत्तिनु होला भन्न चाहन्छु। मैले खोप लगाउँदाखेरि मलाई खासै केही 75 जना पुगेको छ। यस्तै पछिल्लो 24 घण्टामा 246 जना निको भएसँगै कोरोना संक्रमणबाट निको हुनेको संख्या 2,65,059 जना पुगेको छ। यस्तै थप 3 जनाको ज्यान गएसँगै कोरोना संक्रमणबाट ज्यान गुमाउनेको संख्या 2020 पुगेको छ। हाल देशभर 3,286 जना आइसोलेसनमा रहेका छन्। क्यापिटल समाचारमा अब पालो विश्रामको। तपाईको परिवेश र बाँकी विश्वका सम्पूर्ण सन्दर्भ मानव सभ्यताका विविध आयाम, साथमा रोचक विश्व अनि विज्ञान र प्रविधिको चर्चा। कार्यक्रम गोलार्ध। मित्रता, सद्भाव र संस्कृतिको पुल। कार्यक्रम हिमाल वारिपारी। क्यापिटल मिडिया ग्रुपको विशेष प्रस्तुति कार्यक्रम हिमाल वारिपारी। विश्रामपछि क्यापिटल समाचारमा स्वागत छ। अब बाँकी समाचार। नेपाल कम्युनिस्ट पार्टी नेकपाका उपाध्यक्ष वामदेव गौतमले विभाजित पार्टीलाई एकता गराउने भन्दै एकता राष्ट्रिय अभियानको घोषणा गर्नुभएको छ। बुधबार ललितपुरको धोबीघाटमा कार्यक्रम गरी उपाध्यक्ष गौतमले विभाजित नेकपालाई एकता गराउनको निम्ति नेकपा एकता राष्ट्रिय अभियानको घोषणा गर्नुभएको हो। नेकपा पुष्पकमल दाहाल प्रचण्ड, माधव नेपाल पक्ष र केपी शर्मा ओली पक्षमा राजनीतिक रूपमा विवादित भए पनि गौतम तटस्थ रहँदै आउनु भएको थियो। आफू एकताको पक्षमा रहेको सार्वजनिक अभिव्यक्ति दिँदै गर्नुभएका गौतमले बुधबारदेखि औपचारिक रूपमै एकता अभियान घोषणा गर्नुभएको हो। उपाध्यक्ष गौतमले पार्टी विभाजनको पक्षमा कोही नभएको भन्दै शक्ति निर्माण गरेर दुई पार्टीलाई एक बनाइ छाड्ने प्रतिबद्धता व्यक्त गर्नुभयो। 6 महिनाभित्र पार्टी एकता गराइसक्ने उपाध्यक्ष गौतमको दाबी छ। हाम्रो देशको इज्जत प्रतिष्ठा सगरमाथा जत्तिकै अग्लो हुनेछ। सारा संसारका मानिसहरू हाम्रो देशको नयाँ विशेषतामा निर्माण भएको समाजवाद हेर्न आउनेछन् र हामी पनि ज्यादै खुसी हुनेछौँ भन्ने अवस्था सिर्जना भइरहेका बेला पार्टी विभाजन भएको छ। उपाध्यक्ष गौतमले प्रचण्ड, नेपाल र ओली पक्षधरलाई आफ्नो पक्षमा ल्याउने बताउनु भयो। सर्वोच्च अदालतले प्रतिनिधि सभा विघटनको पक्षमा फैसला गरे पनि आफूहरूले उक्त फैसलालाई शिरोधार्य गर्ने उहाँको भनाइ छ। वैशाखमा चुनाव भए राम्रो उम्मेद्वार छानेर भोट हाल्ने भन्दै संसद पुनर्स्थापना भयो भने पार्टी एकीकरण गराउन समय समेत प्राप्त हुने उहाँले बताउनु भयो। प्रतिनिधि सभा पुनर्स्थापना भए पार्टी एकता जोगाउन सकिने भएकोले आफ्नो भित्री धारणा प्रतिनिधि सभा पुनर्स्थापनाको पक्षमा रहेको बताउनु भयो। बाँच्दासम्म फेरि कम्युनिस्ट आन्दोलन एकताबद्ध गर्ने र मेरै जीवनमा समाजवादको सानो बिरुवा भयो भने लगाउने त्यति भयो भने मेरो शान्तिपूर्वक साथ बन्द गर्ने अवस्थामा म चाहिँ एकदम रमाउने छु भनेर ठानेको छु। गौतमले नेकपालाई विभाजन गर्न अध्यक्षद्वय ओली र प्रचण्डको बराबरी भूमिका रहेको बताउनु भयो। पार्टी एकताको महत्वपूर्ण आधार नै आलोपालो भएको भन्दै गौतमले 2075 मङ्सिर 4 गते अध्यक्ष प्रचण्डलाई कार्यकारी भूमिका दिएपछि पार्टी एकता गर्दाको सहमति अनुसार आलोपालो प्रधानमन्त्री प्रचण्डले छाड्नु नै पार्टी विभाजनको सुरुवात भएको बताउनु भयो। उपाध्यक्ष गौतमले अर्को पार्टी बनाउँछन् भन्ने सन्देश गएको भन्दै आफूहरूले अर्को पार्टी नबनाएको स्पष्ट पार्नु भयो। सर्वोच्चमा परेको मुद्दा फैसला हुने बित्तिकै ओली र प्रचण्ड पक्षका नेताहरू पनि आफूहरूसँग मिसिन आउने उहाँको दाबी छ। नेपाल कम्युनिस्ट पार्टी नेकपा पुष्पकमल दाहाल प्रचण्ड, माधव कुमार नेपाल पक्षले प्रतिनिधि सभा विघटनको विरोधमा धरना कार्यक्रम गरेको छ।
बुधबार नेपाल कम्युनिस्ट पार्टी नेकपा प्रचण्ड माधव पक्षका विघटित प्रतिनिधि सभा सदस्य, संविधान सभा सदस्य तथा प्रदेश सभा सदस्यहरूले प्रतिनिधि सभा विघटनको विरोधमा माइती घर मण्डलामा धरना कार्यक्रम गरेका हुन्। नेकपा प्रचण्ड माधव पक्षकी स्थायी कमिटी सदस्य तथा विघटित प्रतिनिधि सभा सदस्य पम्फा भूषालले असंवैधानिक रूपमा संसद विघटन गरी देशलाई प्रतिगमनतर्फ फर्काउने उल्टो कदम सच्याउनका निम्ति धरना बसेको बताउनु भयो। संविधान, संघीयता, गणतन्त्र र जनमतको रक्षाका निम्ति धरना बसेको उहाँको भनाइ छ। अन्तर्गत बनेको प्रतिनिधि सभा जस्तै संविधान अन्तर्गत रहेर आवश्यक कानुन बनाउने हो। सङ्घीय संसदका सांसदहरू र प्रदेश सभाका सांसदहरू हामी धरनामा छौँ र आज सुरु भएपछि 21 गतेसम्म शनिबार बाहेक 21 गतेसम्म हरेक दिन हामी 2 घण्टा धरना बस्छौँ र संविधानको रक्षा, गणतन्त्रको रक्षा, संघीयताको रक्षा र जनमतको रक्षाका निम्ति हो। प्रतिनिधि सभाका सदस्य हरिबोल गजुरेलले जनताले आफ्नो प्रतिनिधि मार्फत बनाएको संविधानमाथि हस्तक्षेप भएको हुँदा आम जनता धरनामा बस्नुपर्ने आवश्यकता रहेको बताउनु भयो। संविधानको रक्षा गर्न र जनतालाई संविधानको रक्षाको निम्ति आउने विश्वासका साथ धरनामा बसेको उहाँको भनाइ छ। यो धरना चाहिँ आम जनता धरना बस्नुपर्ने हो, आन्दोलनमा हुनुपर्ने हो। हामीले संविधान त जनताले चुनेका प्रतिनिधि बनाएको संविधान, त्यो संविधानमाथि नै हस्तक्षेप भयो। संविधान प्रावधान नै कुचेर संविधान संसद विघटन गर्ने काम भयो। यो जनताको सरकारको चासोको, तपाईँको चासोको विषय हो। हाम्रो अन्य कुरो हुँदैन। हामी त संविधान बनाइदिनु, त्यसको रक्षा गर्ने काम त जनताको हो नि। नेकपा प्रचण्ड माधव पक्षले प्रतिनिधि सभा विघटनको विरोधमा आन्दोलनका विभिन्न कार्यक्रम आयोजना गर्दै आएको छ। बुधबारदेखि सुरु भएको यस धरना शनिबार बाहेक 21 गतेसम्म प्रत्येक दिन 2 घण्टा बस्ने बताइएको छ। सरकारले वैज्ञानिक वन व्यवस्थापन कार्यविधि 2071 खारेज गरेको छ। वन तथा वातावरण मन्त्री प्रेमबहादुर आलेले वैज्ञानिक वनको नाममा अवैध रूपमा रुख कटान हुने अवस्थालाई रोक्न वैज्ञानिक वन व्यवस्थापन कार्यविधि 2071 खारेज गरिएको बताउनु भयो। मन्त्री आलेले बुधबार पत्रकार सम्मेलन आयोजना गरी माघ 11 गतेको मन्त्री परिषदको बैठकले वैज्ञानिक वन व्यवस्थापन कार्यक्रमलाई खारेज गरेको बताउनु भयो। कार्यक्रम खारेज भएपछि सरकारद्वारा व्यवस्थित वन, सामुदायिक वन, साझेदारी वनमा कटान भइसकेका काठ दाउरा प्रचलित कानून बमोजिम प्रक्रिया पूरा गरी सदुपयोग, बिक्री, वितरण तथा ओसार प्रसार खुल्ला गर्ने तयारी गरेको पनि बताउनु भयो। वैज्ञानिक वनमा भएका काठहरू सबै रोक्ने भनेर उहाँले क्याबिनेटबाट निर्णय पनि भएको थियो र अहिले मात्रै अस्ति मात्रै हामीले क्याबिनेटमा प्रस्ताव लाग्दाखेरि यो वैज्ञानिक वन खारिज गर्ने भनेर जुन प्रस्ताव लगेको थियो त्यो चाहिँ पारित पनि भएको छ। त्यसलाई छिटै हामी कहाँ त्यो राजपत्राङ्कमा पनि त्यो प्रकाशित हुनेछ। वैज्ञानिक वन कार्यक्रम खारेज भएपछि काठ दाउरा कटान, मुछान, बिक्री, वितरण तथा ओसार प्रसार सम्बन्धमा प्रदेश वन निर्देशनालय मार्फत अनुगमन गरी प्रदेश उद्योग, पर्यटन, वन तथा वातावरण मन्त्रालयमा प्रतिवेदन बुझाई अनियमितता भएको पाइए संलग्नलाई कानून अनुरूप कारबाही गरिने पनि उहाँले बताउनु भयो। यस्तै निजगढ अन्तर्राष्ट्रिय विमानस्थल निर्माण गर्ने बजेट सुनिश्चितता नभएसम्म रुख कटान गर्न स्वीकृति नदिने पनि मन्त्री आलेले प्रश्न पार्नु भएको छ। कार्यविधि 2071 अनुरूप वैज्ञानिक वन व्यवस्थापन कार्यक्रम लागू नगरिएका सरकारद्वारा व्यवस्थित वन, सामुदायिक वन र साझेदारी वनमा प्रचलित कानून बमोजिम स्वीकृत भएका वन व्यवस्थापन कार्ययोजना बमोजिम कार्यहरू नियमित रूपमा सुचारू गर्ने। मन्त्री आलेले निजगढ विमानस्थल निर्माण गर्दा जुन ठाउँमा एयरपोर्टको रनवे बन्ने हो त्यही ठाउँमा मात्र रुख कटानको स्वीकृति दिने पनि बताउनु भएको छ। विमानस्थलमा 1900 हेक्टरमा मात्रै रनवे बन्ने भएकाले सोही जमिनमा मात्रै रुख कटान गर्न स्वीकृति दिने तयारी भइराखेको पनि स्पष्ट पार्नु भएको छ। मन्त्री आलेले आफूले मन्त्रालय सम्हालेको 1 महिनामा मन्त्रालय मातहतका धेरै कार्यक्रमहरूलाई व्यवस्थित गराउन लागेको दाबी समेत गर्नुभयो। सिँचाइ नभएका स्थानमा जडीबुटी खेती गर्न सरकारले नै बिउ बिरुवाको उपलब्ध गराउने र उत्पादन भइसकेपछि बजारको व्यवस्थापन गरिदिने योजना बनाएको बताउनु भयो। यस्तै पशुपति आर्यघाटमा निःशुल्क दाउरा वितरण गर्ने कार्यक्रम ल्याउन लागेको पनि मन्त्री आलेले बताउनु भयो। राष्ट्रिय योजना आयोगका उपाध्यक्ष डाक्टर पुष्पराज कँडेलले एमसीसी सहायता नआए सरकारले आफ्नै लगानीमा भए पनि परियोजना कार्यान्वयन गर्नुपर्ने बताउनु भएको छ।
एमसीसी बारे राजनीतिक रूपमा पक्ष र विपक्षमा धारणा बनाउँदा परियोजना आफै गलत हो कि भन्ने भ्रम पनि सिर्जना भएको उपाध्यक्ष कणेलले बताउनु भयो। परियोजनाको राजनीतिक पक्ष जे जस्तो भए पनि केही वर्षभित्र विद्युतको ठूलो राष्ट्रिय प्रसारण लाइन आवश्यक पर्ने भएकोले सरकारले एमसीसी स्वीकृत नभए पनि परियोजनालाई अगाडि बढाउनु पर्ने उहाँको भनाइ छ। एमसीसी परियोजना रूपान्तरणकारी आयोजनाको रूपमा 15औं योजनामा समेत समावेश भइसकेकोले सरकारले परियोजना निर्माणको कार्यलाई तीव्रता दिएको बताउनु भयो। तर देशको पुँजीको अपर्याप्तताको कारणले एमसीसी आवश्यक पर्ने देखिएको पनि उहाँले बताउनु भयो। विद्युत प्रसारण आयोजना चाहिँ नेपालको अत्यावश्यक आयोजना हो। अमेरिकन सहयोग हामीले लिन्छौँ लिँदैनौँ त्यो बेग्लै पाटो हो। तर विद्युत प्रसारण आयोजना चाहिँ दुईटा कारणले, एउटा कुनै दिन हामीले विद्युत चाहिँ अब निर्यात गर्न सक्षम हुन्छौँ हामी र हामीले बाटो पायौँ भने, मार्केट पायौँ भने त्यसको लागि तयारी गर्नु पर्यो एउटा। दोस्रो, नेसनल नेटवर्क त तयार गर्नु पर्यो नि विद्युतको पनि। त्यो नेसनल हाइवे तयार गरेर सबै बेचीदेखि महाकालीसम्मको सबै जोड्नको लागि पनि हामीलाई चाहिँ हाई भोल्टेजको ट्रान्समिसन लाइन त चाहिन्छ। उपाध्यक्ष कणेलले राष्ट्रिय योजना आयोगले आफैले एमसीसी परियोजनालाई 15औं योजनामा समावेश नगरेको पनि स्पष्ट पार्नु भएको छ। ऊर्जा मन्त्रालयबाट निर्णय भएर आएको परियोजनालाई आयोगले पहिचान गरी रूपान्तरणकारी आयोजनामा समावेश गरेको प्रश्न पार्नु भयो। क्यापिटल समाचारमा पुनः एकैछिन विश्राम। ज्योतिषशास्त्र मानव कल्याणको एक अनुपम विद्या। अब घरमै बसी बसी प्रत्यक्ष संवाद गर्नुहोस् र परामर्श लिनुहोस्। युवा ज्योतिष सुदीप गेवालीजी का साथमा प्रस्तुत छ ज्योतिष समय, यानी सम्पूर्ण ज्योतिषीय समाधान। शीघ्र प्रसारण हुँदैछ। मात्र क्यापिटल टेलिभिजन एचडीमा प्रतीक्षा गर्नुहोस्। जनताको लागि यो दुःखदको कुरा हो, किनभने जनताले विश्वास गरेर दिएको हो। 5 वर्ष तिमी चलाऊ, देशलाई बनाऊ र तिम्रो हातमा हामीले सुम्पेका छौँ। हामीलाई पनि शान्ति देऊ, देशलाई पनि समृद्ध बनाऊ भनेर दिएको हो। त्यसको लागि जनतालाई भन्ने कुरा होइन। तर बीचमा आइसकेपछि के भयो भनेको उनीहरूको आन्तरिक कुरा मिलेन। विडम्बना, हामी कहाँ योग्य पनि छैन, विज्ञ पनि छैन, प्राज्ञ पनि छैन। किनभनेदेखि उनीहरू पछाडि लाग्न सकेन। नलागिसकेपछि यहाँबाट चाहिँ टिकट काटेर अब बाहिर जानु पर्यो। र नेतृत्व नै छैन कि यहाँ त नेता मात्रै भयो कि। एक घरमा 6 जना छ भने 6 थरीको नेता जन्म भयो, नेतृत्व भएन। अहिले पनि जति पनि नेतृत्व नेतामा हुनुहुन्छ उहाँहरू योग्यता पनि छ उहाँसँग, तर योग्य चाहिँ हुनु भएन। योग्य चाहिँ भएन कि। योग्यता छ, योग्य भइदिएन। अहिले हाम्रो यहाँ हेर्ने हो भने एग्रिकल्चरको लागि के छ भन्ने हो भने भएको फर्टाइल ल्यान्डहरूमा चाहिँ टोटल त्यहाँ चाहिँ एग्रिकल्चरको फसलहरू उत्पादन हुनुपर्नेमा त यहाँ सबै कङ्क्रिट र रडमा उत्पादन भइरहेछ। तर यहाँ त के छ भने प्लानर चाहिँ नभएको होइन, प्लान गरेको थियो। त्यही विषयमा चाहिँ उहाँले पिएचडी गरेका पनि छन्। तर त्यो पिएचडी कहाँबाट गरेको छ भने जुन देशबाट पिएचडी गरेर आएको, अमेरिकाबाट पिएचडी गरेको कि फरेनबाट पिएचडी गरेर आएको छ। अनि त्यही अनुरूपको चाहिँ यहाँ यस्तो भएको थियो भनेर नेपालमा बसेर सिंहदरबारभित्र बसेर फरेनको प्लान भनेर कहाँबाट हुन्छ सर? विश्रामपछि क्यापिटल समाचारमा पुनः स्वागत छ। अब पालो आर्थिक समाचारको। साताको चौथो दिन बुधबार नेप्से परिसूचक दोब्रो अङ्कले वृद्धि भएको छ। नयाँ रेकर्ड बनाउँदै अगाडि बढेको नेप्से परिसूचक एक दिनको सामान्य करेक्सनपछि बुधबार दोहोरो अङ्कले बढेको हो। नेप्से परिसूचक 18.76 अङ्कले बढेर 2440
41.85 अङ्कमा बन्द भएको छ। 208 कम्पनीका 1,52,89,259 किता सेयर 8,62,38,770 रुपियाँमा खरिद बिक्री भएको छ। 12 उपसूचक मध्ये 5 उपसूचक बढेका छन्। व्यापार, निर्जीवन बीमा, माइक्रो फाइनान्स, जीवन बीमा र म्युचुअल फन्ड बढेका हुन्। अब पालो अन्तर्राष्ट्रिय समाचारको। विश्वभर कोरोना भाइरसबाट संक्रमित हुनेको संख्या 10 करोड नागेको छ। जोन्स हपकिन्स युनिभर्सिटीको तथ्याङ्क अनुसार अहिलेसम्म विश्वभर कोरोनाबाट 10,02,48,000 भन्दा धेरै मानिसहरू संक्रमित भइसकेका छन्। हालसम्मको तथ्याङ्क अनुसार सबैभन्दा बढी संक्रमित अमेरिकामा भेटिएका छन्। अमेरिकामा 2,53,00,000 भन्दा धेरै संक्रमित फेला परिसकेका छन् भने भारतमा पनि 1,06,00,000 भन्दा धेरै संक्रमित भइसकेका छन्। ब्राजिलमा 89,00,000 भन्दा धेरैमा संक्रमण पुष्टि भएको छ। त्यस्तै विश्वभर कोरोनाबाट मृत्यु हुनेको संख्या पनि 21,00,000 नागिसकेको छ। पछिल्लो समय कोरोना विरुद्धको खोप कार्यक्रम विश्वका धेरै मुलुकहरूमा सुरु भए पनि धेरै मुलुकहरूमा कोरोनाको नयाँ प्रकार फैलिरहेकाले संक्रमितको संख्या भने बढ्दो छ। अब पालो खेल समाचारको। कुसुम खतिवड़ाको ह्याट्रिकको मद्दतमा विराटनगर महानगरपालिका मोरङले राजधानीमा जारी राष्ट्रिय महिला लीगमा सुखद नतिजा निकालेको छ। ललितपुर स्थित अखिल नेपाल फुटबल संघ एन्फा मुख्यालयमा बुधबार सम्पन्न खेलमा कुसुमले ह्याट्रिक पूरा गर्दा विराटनगरले चन्द्रपुरमाथि 5-0 को फराकिलो जित निकालेको हो। खेलमा कुसुमको अलावा अनुराई र सरिता शेर्पाले 1-1 गोल गरे। पहिलो हाफमा 2 गोल गरेको विराटनगरले दोस्रो हाफमा 3 गोल गरेको थियो। कुसुमको ह्याट्रिकसँगै जारी प्रतियोगितामा 5औं ह्याट्रिक भएको छ। यसअघि एपीएफकी सावित्रा भण्डारीले 2 ह्याट्रिक गर्दा आर्मीकी विमला चौधरी र चन्द्रपुरकी सविता राणा मगरले 1-1 ह्याट्रिक गरेका छन्। यसअघि सम्पन्न 2 खेलबाट विराटनगरले 1 खेलमा बराबरी र 1 खेल गुमाउन पुगेको थियो। पहिलो खेलमा विराटनगर वालिङसँग 1-1 गोलको बराबरी र एपीएफसँग 7-0 पराजित भएको थियो। तेस्रो खेलमा सुखद नतिजा निकालेको विराटनगरको अङ्क तालिकामा 4 अङ्क भएको छ। उदयपुरको चौदण्डी गढीलाई अघिल्लो खेलमा 7-1 गोल अन्तरले पराजित गरेको चन्द्रपुरले एपीएफसँग 6-0 पराजित भएको थियो। बुधबारको पराजयसँगै चन्द्रपुरको 3 खेलबाट 3 अङ्क नै भएको छ। यो सँगै हामी क्यापिटल समाचारको अन्त्यमा छौँ। अन्त्यमा मुख्य समाचारका शीर्षकहरू फेरि एकपटक। देशभर कोरोना भाइरस विरुद्धको खोप अभियान सुरु। पहिलो चरणमा 4,30,000लाई खोप दिने सरकारको तयारी। 3 महिनाभित्र सबैलाई खोप उपलब्ध गराइसक्ने प्रधानमन्त्री ओलीको भनाई। नेकपा प्रचण्ड नेपाल पक्षद्वारा संसद विघटन विरुद्ध धरना कार्यक्रम आयोजना। विभाजित पार्टीलाई एकता गराउने भन्दै उपाध्यक्ष गौतमद्वारा नेकपा एकता राष्ट्रिय अभियानको घोषणा। सरकारद्वारा वैज्ञानिक वन व्यवस्थापन कार्यविधि 2071 खारेज। कटान भइसकेका काठदाउरा सदुपयोग, बिक्री वितरण तथा ओसार प्रसार खुल्ला गर्ने तयारी। विश्वभर कोरोना भाइरसबाट संक्रमित हुनेको संख्या 10 करोड नाग्यो। धेरै मुलुकहरूमा कोरोना विरुद्धको खोप सुरु भए पनि नयाँ प्रकार फैलिरहेकाले संक्रमितको संख्या बढ्दो। र राष्ट्रिय महिला लीग फुटबल अन्तर्गत बुधबार भएको खेलमा विराटनगर महानगरपालिकाको फराकिलो जित। कुसुम खतिवड़ाले ह्याट्रिक गर्दा चन्द्रपुर 5-0 गोल अन्तरले पराजित। हौस् त क्यापिटल समाचार अहिलेलाई सकियो। सूचना, मनोरञ्जन र ताजा समाचारका लागि क्यापिटल टिभी हेर्दै रहनुहोला। नमस्कार।